स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ डाक्टर युधिष्ठिर राज खड्का अर्थोपेडिस अर्थात हाड जोड्नी नसा रोग विशेषज्ञको रूपमा उहाँ लुम्बिनी अञ्चल अस्पताल बुटवलमा कार्यरत हुनुहुन्छ डाक्टर साहब यहाँलाई कार्यक्रम स्वास्थ्य सन्देशमा हार्दिक स्वागत छ कार्यक्रमको सुरुवात गरौँ डाक्टर साहब यो खास गरी हाड जोड्नी नसा सम्बन्धी रोग भन्नाले के रोगलाई बुझिन्छ हामीले हाड जोड्नी नसा सम्बन्धी रोग भन्नाले यो धेरै प्रकारको रोगहरू छ जस्तो बच्चाहरू जन्मदियो भने कन्जेनाइटल एनोमलिज भन्छ जस्तो कसैको औँलाहरू छ सातवटा हुने पाँचवटाको ठाउँमा अथवा हाडहरू बाँगिने त्यस्तै गरिकन मेटाबोलिक डिजिज भन्छ जस्तो रिकेट्सहरू हुन्छ भिटामिन डीको कमी भएर लाग्ने रोगहरू त्यस्तै गरिकन सङ्क्रमणबाट हुने रोगहरू जस्तो हाड जोड्नीको टिबी अथवा टिबी बाहेकका अरू जीवाणुहरूले हुने इन्फेक्सनहरू त्यस्तै गरिकन हाड जोड्नीमा हुने क्यान्सर सम्बन्धी रोगहरू त्यस्तै गरिकन लोटेर चोटपटक लागेर हुने हाड जोड्नी भाँचिने रोगहरू त्यस्तै गरिकन नसा तथा मासु सम्बन्धी लाग्ने रोगहरू जस्तै कोही सेरिब्रल पाल्सीहरू भन्छ लामो प्रसव पीडापछि बच्चाहरू चाहिँ एकदम राम्ररी चल्न नसक्ने बोल्न नसक्ने खालको हुने अथवा मस्कुलर डिस्ट्रोफिजहरू भन्छ त्यो मासुहरू पातलिँदै जाने त्यसपछि 20-30 वर्ष पुगेकै उमेरमा चाहिँ हामी मान्छेहरूलाई व्हिल चेयरमा देख्छौँ त्यस्ता खालका रोगहरू सबै हाड जोड्नी तथा नसामा समेटिएका हुन्छन् यहाँले एउटा कुरा गर्नुभयो यो हाड जोड्नीको टिबीको कुरा गर्नुभयो हजुर यो टिबी आफ्नो जटिल प्रकारको रोग पनि हो खास गरी यो हाड जोड्नीको टिबीको थाहा पाउनको लागि यसका लक्षणहरू के हुनसक्छ होइन लक्षणहरू चाहिँ अब हाड जोड्नीको टिबी फोक्सोको टिबी जस्तो एकदमै चाँडै थाहा पाइहाल्ने फोक्सोमा जस्तो चाहिँ श्वास प्रश्वासमा समस्या हुने धेरै खकार आउने चाहिँ हुँदैन यो एक्स्ट्रा पल्मोनरी टिबी भन्छु फोक्सोभन्दा बाहेकको टिबी हो यो अब धेरै समयसम्म चाहिँ घाउहरू निको नहुने अथवा चाहिँ हड्डीहरू दुखिराख्ने अथवा ढाडको टिबी पनि भयो भने ढाड दुखिराख्ने अथवा नसासा च्यापिएर त्यो दुखाइ हुने यी लक्षणहरू त्यसका अलावा कन्स्टिट्युसनल सिम्टम्सहरू ज्वरो आइराख्ने खान मन नलाग्ने तौल घट्दै जाने यी समस्याहरू चाहिँ हुन्छन् लक्षणहरू यो यसको उपचार विधि चाहिँ अन्य टिबी जस्तो ग्ल्यान्ड टिबी अथवा अन्य टिबी भनिन्छ हामीले ती टिबी जस्तै सहज छ कि अलिक कठिन छ यो दबाई चाहिँ टिबीकै दबाई चलाउने हो अब हेरिकन 1-2 वर्षको पिरियडमा अब कहाँ कुन ठाउँमा लागेको छ जस्तो अस्ट्यो प्राय जस्तो हाम्रो जस्तो नेपाल जस्तो देशमा अथवा यस्तो ठाउँमा कुन ठाउँमा बढी यो हाड जोड्नीको टिबी बढी चाहिँ अब मेरुदण्डमा बढी देखिया छ जस्तो मैले हेर्दाखेरि मेरुदण्डको हाड जोड्नीको टिबी बढी देखिया छु अब त्यसमा नसालाई एफेक्ट गरेका छैन भने 18 महिना नसालाई एफेक्ट गरेका छ भने 24 महिना खाने त्यसका अलावा यो घोडामा त्यसको त्यसपछि हिपमा यस्तोमा यो जोर्नीहरूमा पनि टिबी देखिया छ अब त्यो चाहिँ 1 वर्षसम्म हाड जोर्नीको दबाई खाइदियो के भन्छ टिबीको दबाई खानुभयो भने त्यो रोग निको भएर जान्छ त्यसका अलावा अरू नली हड्डीहरूमा पनि यो टिबी हुने गर्छ यो खास के कारणले यो टिबी हाड जोर्नीको लाग्दो रहेछ के छ यसको अब यहाँको अध्ययनमा नेपाल होइन नेपालको अध्ययनमा प्याथोफिजियोलोजी त त्यही हो जस्तो अब हामी चाहिँ धेरै टिबी सङ्क्रमित एरियामै बस्छौँ यो इन्डेमिक एरिया नै हो हाम्रो एसियाली रिजनहरू त्यसैले कुनै न कुनै रूपमा हामी टिबीको जीवाणुसँग दैनिक जसो हाम्रो भेटघाट हुन्छ शरीरले टिबीको जीवाणुलाई हाम्रो एन्टिबडीले टिबीको जीवाणुलाई थेक्न सकेन भने कुनै न कुनै रूपमा टिबी लाग्छ अब प्राइमरी रूपमा बोनमा टिबी चाहिँ अलिक कमै लाग्छ जस्तो अन्त सुरुमा कि फोक्सोमा टिबी हुनु पऱ्यो अथवा चाहिँ ग्ल्यान्डमा टिबी हुनु पऱ्यो सुरुमा त्यसपछि चाहिँ त्यहाँबाट फैलिएर हड्डीमा जाने टिबीहरू चाहिँ अलिक बढी छ होइन सरुवा हुन्छ यो हाड जोड्नीमा के हो हो एक त्यो ब्लड हेमाटोजेनस रुट भनेको अब कतै न कतै खुनबाट हाड जोड्नीसम्म टिबीको जीवाणु आइपुग्नु पऱ्यो अब त्यसपछि हाड जोड्नीको जीवाणु त्यही टिबीकै हाड जोड्नीमा टिबीका जीवाणुहरू हाड जोड्नीमा ग्रो गर्छ त्यसपछि त्यहाँ टिबी फैलिन्छ यसले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुपर्छ खास गरी यसको लागि बस्नको लागि बिरामी अथवा नभएको स्वस्थ मान्छेले के कुरामा ध्यान दियो भने हाड जोड्नीको टिबीबाट रोगबाट बस्नु एउटा चाहिँ अब कुपोषण नै मेन समस्या छ हाम्रोमा टिबी देखिनुको कारण कुपोषण अनि ओभर क्राउडिङ हामी चाहिँ एउटै एकै सानो इलाकामा एउटा सानो कोठामै हामी 6-7 जनाको परिवार बस्छौँ एउटाबाट अर्कोलाई सर्ने सम्भावना पनि अलिकति बढी नै हुन्छ त्यसो भयो भने अनि अब कुपोषण भयो भने हाम्रो शरीरले रोगसँग लड्ने क्षमता नै हाम्रो कम भएर जान्छ त्यही भएर अब कुपोषणबाट जोगिन सकियो भने पनि
र लक्षणहरु देखिनासाथ बेलैमा उपचार गर्न सकियो भने हामी चाहिँ यो हार्ट जोनीको टिभीबाट धेरैलाई बचाउन सकिन्छ यो उपचार चाहिँ खासगरी अन्य टिभीको जस्तो अलि सहज कम खर्चिलो छ कि यसको अलि फरक छ हैन टिभी चाहिँ अब हामी त डट्समै पठाइदिन्छौं अब नेपाल सरकारले डट्स चाहिँ निशुल्क वितरण गरिराछ डट्सको अब धेरै यसोलाई चाहिँ भनेपछि लागिहाल्यो भने अन्य टिभी जस्तै निको पनि हुन्छ उपचार पनि सरकारले विभिन्न ठाउँमा डट्सको व्यवस्था गरेको छ त्यहाँ गएर निशुल्क औषधि पाउँछन् समस्या चाहिँ के छ भने डट्सको चाहिँ 6 महिनाको मात्रै कार्यक्रम छ टिभीको दबाई दिने जबकि हार्ट जोनलाई 1 वर्षदेखि 2 वर्षको कार्यकालसम्म दिनुपर्ने हुन्छ अलि लामो समय हाम्रो चाहिँ टिभीको दबाई खुवाउनुपर्ने हुन्छ त्यही भएर कतिपय अवस्थामा डट्सको मान्छेहरूले मान्दिनु हुँदैन हामीले चाहिँ फेरि चिठी लेखेर यो यस्तो खालको टिभी हो अझै उपलब्ध गराइदिनु होला भनेर हामीले लेखिदिनुपर्ने हुन्छ जस्तो यहाँ लुम्बिनी अञ्चल अस्पताल बुटवलमा कार्यरत हुनुहुन्छ यो हाम्रो काठमाडौँको वीर अस्पतालमा पनि हजुर कार्यरत हुनुहुन्छ विभिन्न ठाउँमा कार्यरत हुनुहुन्छ यहाँको अनुभवमा यस्तो रोगीहरू कतिको सङ्ख्यामा भेटिएको छ कस्तो छ यस क्षेत्रमा यस क्षेत्रमा अहिले म बुटवल आएको त लगभग 2.5 महिना जति भयो त्यही भएर मैले यो बिचमा चाहिँ दुईवटा टिभीको पेसेन्ट चाहिँ हेरेँ दुईवटै मेरुदण्डको टिभी हजुर तर अब त्यसैले यो क्षेत्रमा कतिको छ भनेर त म अहिले पाल्पाको अवस्था टिभी चाहिँ थियो टिभी चाहिँ लगभग त्यही लो सोसियो इकोनोमिक स्ट्याटस भएको मान्छे अथवा गरिब घरानाको मान्छे अलिकति चाहिँ कुपोषण जस्तो देखियो भने चाहिँ अलिक बढी नै टिभी भएको थियो त्यसमा हामीले पहिले शङ्का गर्थ्यौँ अब बायोप्सी सायोप्सी भनेको मासुको जाँचहरू गरेर त्यो चाहिँ अलिक बढी बच्चामा महिलामा अथवा पुरुषमा हो केमा अलिक बढी यो देखिएको अवस्था छ यो एक्सट्रिम अफ एजेसमा बढी देखिन्छ भनेको या धेरै वृद्धमा देखिनु पऱ्यो या धेरै बच्चामा देखिनु पऱ्यो या कुपोषण कम भएकोमा देखिनु पऱ्यो अहिले अब चाहिँ यङ जेनेरेसनमा पनि देखिन थालेको छ त्यो कस्तो भने अब एचआइभीसँगको चाहिँ सहकार्य जस्तो भनौँ न एचआइभी र टिभीको को इन्फेक्सन दुइटा सँगसँगै देखिन थालेको छ त्यो अब म इन्डियामा काम गरेर आएँ यता काम गरेर आएँ भन्नेलाई चाहिँ अब टिभी देखिन थाल्यो भने एचआइभी पनि छ कि भनेर सँगसँगै जाँच्नुपर्ने अवस्थामा हामी छौँ नत्र एक्सट्रिम अफ एजेस बच्चा बुढा अथवा चाहिँ कसैलाई पोभर्टी खान नपाएको गरिबहरू हुनुहुन्छ अथवा चाहिँ एकदमै धेरै कामको लोड छ पोषण पुगेन भने उहाँहरूमा चाहिँ बढी देखिया छ पोषण चाहिँ पर्याप्त मात्रामा पोषण पर्याप्त मात्रामा पुग्नु त्यो भयो भने रोगबाट बस्न सक्ने केही आधार चाहिँ हुन्छ हुनसक्छ यो भिटामिन डी बाटको कमीको कारणले हार्ट जोनी अथवा नसामा लाग्ने रोगको कुरा गर्नुभयो खास त्यसको लक्षण चाहिँ के हुन्छ यसको लक्षण चाहिँ अब बच्चाहरूमा चाहिँ रिकेट्स भन्छ त्यो रिकेट्स भन्ने बित्तिकै अब यो खुट्टाहरू कसै कसैले बाङ्गो गरेर हिँड्छ भेरस नी भन्छ त्यो अलिकति खुट्टा बाङ्गो गरेर हिँड्ने अथवा चाहिँ यो हाम्रो रिब्सहरू चाहिँ प्रोमिनेन्ट देखिने अथवा हाम्रो यो पछाडिको तालु चाहिँ एकदमै पछाडिको तालु फ्ल्याट हुने अगाडि चाहिँ बोसिङ जस्तो टाइपको अलिकति देखिने बच्चाहरूमा चाहिँ रिकेट्स चाहिँ अलि चाँडो छुट्याउन सकिन्छ बुढेसकालमा अस्टियोमालेसिया भन्छ त्यो चाहिँ मजाले होल बडी पेन पुरै जिउ दुखेर आएको छ भनेर गऱ्यो भने कहिले कहिले भिटामिन एसए यदि तपाईँलाई गराउनु मन लाग्यो भने भिटामिन कति रहेछ भिटामिन डीको मात्रा भनेर चेक गर्नुभयो भने उहाँहरूमा निकै कम पाइहाल्छ अब त्यस्तो चाहिँ कस्तो छ भने अब धेरै घाममा पनि नहिँड्ने लोसनहरू सनस्क्रिनहरू लगाएर बस्ने घाममा निस्किनु पऱ्यो भने त्यसपछि चाहिँ पोषणयुक्त खानेकुराहरू पनि नखाइदिने हरियो सागपात पहेँलो फलफुलहरू नखाइदिने गर्नुभएका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ अलिक बढी देखिया छ नत्र बच्चाहरूमा पनि अब घाममा सुका यो गरिएन बढी चाहिँ बच्चाहरूमै देखिएको छ हजुर बढी बच्चाहरूमा पनि देखिया छ यसको लागि आमा बुवाले के कुरामा ध्यान दियो भने जस्तो यहाँले भने जस्तै घाममा पर्याप्त मात्रामा बिहान बेलुका अनुकूल मिलाएर घाममा राख्ने अनि भिटामिन डी प्राप्त हुने फलफुल तरकारी खुवाउने अरू के गर्यो भने त्योबाट बचाउन सकिन्छ बच्चाहरूलाई अरू अब बचाउन सकिने त एउटा दुइटै कुरा हो कि पोषणबाट चाहिँ बचाउनु पऱ्यो कि घाममा राखेर बचाउनु पऱ्यो घाममा अल्ट्राभायोलेट रेजहरू राखेर गऱ्यो भने शरीरले आफै भिटामिन डी उत्पादन गर्छ त्यही भएर पारिलो घाममा सकभर 1 घन्टा जति मालिस गरेर बच्चाहरूलाई राखिदियो भने भिटामिन डीको कमीबाट धेरै जसो अवस्थामा बचाउन सकिन्छ त्यस्तै गरिकन अब पहेँलो फलफुल हरियो सागपातहरू खुवाउनु भयो भने पनि बचाउन सकिन्छ बचाउने लगभग यो दुइटै तरिका नै हो यो हार्ट जोनी तथा नसा रोग भनेर भनिन्छ खास गरी हार्ट जोनीमा यो प्लास्टर फ्र्याक्चर यी कुराहरूमा एउटा गुनासो बिरामीले के गर्छ भने डाक्टर साहब
अत्यधिक चर्को शुल्क खास गरी निजी हस्पिटलको कुरा गर्नुमा पनि प्राय सरकारीमा अलिखेरि झन्झटिलो प्रक्रिया भन्छन् यो के यहाँको अनुभवमा सत्य हो अब यो पार्सियल रूपमा चाहिँ सत्य हो सत्य किन हो भने हार्ट जोनी अरूमा चाहिँ जेनरल सर्जरीमा के गर्छ भने कुनै रोग लाग्यो काटेर फ्याँकिदिनुहुन्छ समस्या समाधान भयो हाम्रो चाहिँ अब हड्डी भाँचियो भने प्लास्टर गर्न मिल्छ भने ठिकै छ प्लास्टर गर्ने हो प्लास्टर गरेर हुँदैन धेरै नै डिस्प्लेस छ भने त्यसलाई चाहिँ अब पाता अथवा रड जो स्टिलको हाल्ने कि टाइटेनियमको हाल्ने कि त्यही अनुसार बाहिरबाट सामानहरू हालेर मिलाउनुपर्छ यो चाहिँ मोरललेस रिकन्स्ट्रक्टिभ सर्जरी हो भनेको मिलाउने बिग्रेको चिजले मिलाउने काम चाहिँ हार्ट जोड्नेको बिग्रेको छ भने खुट्टा फ्र्याक्चर छ भने हामी खुट्टा काटेर फाल्दैनौँ हामी खुट्टा फ्र्याक्चर छ भने खुट्टालाई मिलाउने कोसिस गर्छौँ मिलाउँदाखेरि प्लास्टरबाट मिल्छ भने ठिक छ प्लास्टरबाट मिल्दैन भने पाता अथवा रड हाल्नुपर्छ त्यो नै आफैमा महँगो छ त्यो त्यसले गर्दाखेरि सामग्रीका कारणले महँगो भएको सामग्रीका कारणले अस्पतालका अथवा निजी चिकित्सकहरूका कारणले महँगो भएको होइन भन्ने यहाँको भनाइ होइन सामग्रीका कारणले एउटा महँगो भएको हो अर्को चाहिँ अब निजीमा त सरकारले यतिसम्म फी यति स्ट्यान्डर्डको क्याटागोराइज अस्पताल चाहिँ क्याटागोराइज गर्ने एबिसी के कसरी क्याटागोराइज गरिन्छ क्याटागोराइज गर्ने त्यसअनुसारको रेट तोकिदिने योभन्दा बढी तपाईँले लिन पाउनुहुन्न भनेर सरकारले तोकिदियो भने बिरामी मर्कामा चाहिँ पर्दैन अत्याधिक मर्कामा नत्र अब पकेट हेरेर रेट तोक्ने भन्ने त अलि समस्या पर्छ तर अब चलन चाहिँ मान्छेको यहाँले भने जस्तै पकेट हेरेरै तोकिने गरेको बिरामीहरूबाट गुनासो सुनिन्छ कि त्यस्तो त्यसको लागि सम्बन्धित निकाय चाहिँ सरकारले के गर्यो भने के गर्यो भने सुधार हुन सक्ला त्यसको लागि चाहिँ अब अस्पतालको आफ्नै पोलिसी हुनुपर्छ अब यो यो अपरेसन चाहिँ मैले यतिमा गर यतिमा चाहिँ गराउन सक्छु यति गराएपछि निजी भनेको चाहिँ के भने आफ्नो कस्ट पनि उठाउनुपर्छ किनकि सरकारको चाहिँ अनुदानमा चल्ने होइन सरकार जस्तो म सरकारी चिकित्सक हुँ म त मलाई त सरकारले तलब दिने हो सरकारी अस्पताल अनुदानमा चल्ने हो कोही निजीमा काम गर्नुहुन्छ भने अब निजी चाहिँ त सरकारले दिने होइन निजी त आफूले पनि आफू पनि पालिनु पर्यो अस्पताललाई पनि चलाउनु पर्यो बिरामीलाई पनि सेवा दिनु पर्यो त्यो अनुसार अब त्यो सबै गर्दाखेरि कति रेट राख्दा सम्भव हुन्छ बिरामीलाई पनि मर्का नपर्ने हिसाबले उहाँले त्यति अनुसार राख्नुभयो भने बिरामीलाई मर्का नपर्ला अर्को अब अनुगमन गर्ने निकाय चाहिँ हुनुपर्छ सरकारले बेला बेलामा अनुगमन चाहिँ गर्नुपर्छ जस्तो अब ग्रान्डीमा गराउँछु भन्यो भने ग्रान्डीमा त अब 20,000 अपरेसन गर्न सम्भव छैन होइन अब ग्रान्डीमा गराउँछु भने अब कुन स्टारको जस्तो होटेलहरूलाई जुन स्टार दिइन्छ त्यसै गरिकन यहाँ पनि अब आइएसओ स्ट्यान्डर्ड हेरेर अथवा सरकारले सबै फेसिलिटी पुगेको स्ट्यान्डर्ड हेरेर अब यति यस्तो किसिमको यति सेवा भएको यति गुणस्तरीय अस्पताललाई यतिसम्म तपाईँले रेट तोक्नुहोस् यति गुणस्तर भएको अस्पताललाई यतिसम्म रेट तोक्नुहोस् भनिदियो भने बिरामीलाई पनि सहज उपचार गर्ने चिकित्सकलाई पनि सहज अनि ओभरअल सबै जनतालाई सहज हुन्छ होइन उहाँ गराउन सक्नेले त्यहाँ गराउनुहुन्छ गराउन नसक्ने सरकारीमा आएर गराउनुहुन्छ कि पालो कुरेर अथवा मेडिकल कलेजमा गराउनुहुन्छ कि अथवा आफूलाई पाएक पर्ने निजी स्वास्थ्य संस्थामा गएर गराउनुहुन्छ त्यो सजिलो हुन्थ्यो त्यो चाहिँ सरकारले अलिकति पहल कदम लिनुपर्छ होला यहाँ लुम्बिनी अञ्चल अस्पतालमा कार्यरत हुनुहुन्छ लुम्बिनी अञ्चल अस्पतालमा अर्थो अर्थात् हार्ड जोनी नसा रोगको लागि उपकरणको मेन पावरको अवस्था के छ मेन पावर चाहिँ अहिले हामी 5 छौँ मेन पावर लगभग ठिकै छ अब तर अब 24 ट्रमा सर्जरी दिन थाल्यो भने चाहिँ यो मेन पावर सम्भव छैन जस्तो वीर अस्पताल ट्रमा सेन्टरमा म कार्यरत हुँदाखेरि त्यहाँ अब तपाईँ हार्ट जोड्नेको बिरामी जतिखेर जानुहोस् तपाईँको राति पनि अपरेसन हुन्छ बिहान पनि अपरेसन हुन्छ अवस्था हेरिकन हो राति अपरेसन हुने त इमर्जेन्सी केसेसहरू हो अब यहाँ चाहिँ 24 अपरेसन गर्ने गरिकन त हामी जनशक्ति छैनौँ तर अब हप्तामा 2 अपरेसन गर्ने गरिकन इमर्जेन्सी केसेसलाई एड्रेस गर्ने गरिकन चाहिँ त मिल्ने पुग्ने जनशक्ति छौँ अब मेन समस्या चाहिँ हाम्रो के छ भने बेड नै कम छ जम्मा 12 बेडमा चाहिँ अब हामी 5 चिकित्सक छौँ हार्ट जोनी तथा नसा रोग विशेषज्ञ छौँ जम्मा 12 बेडमा चाहिँ हामीलाई अपुग हुन्छ किनकि बिरामी धेरै आउनुहुन्छ इमर्जेन्सीमै टनाटन बिरामी आउनुहुन्छ ओपिडीमै लगोलो बिरामी आज चाहिँ हुनु भएन भने पनि 150 त मिनिमम हुनुहुन्छ त्यसैले अब 250-300 जति बिरामी चाहिँ दिनदिनै हेर्नुपर्ने त्यो पनि टिकट नपाएर फर्किनुहुन्छ बिरामीहरू होइन किनकि अब 300 बढी चाहिँ 5 हेर्न अलिकति गाह्रै पर्छ अब विदेशमा त 20-30 बिरामीभन्दा नहेर भन्छ हामी त त्यो सक्दैनौँ अब फेरि एउटा बिरामीलाई 5 दिएन भने यो डक्टरले टाइमै दिएन भन्छ 5 दियो भने पनि 300 बिरामी हेर्न हम्मे हम्मे पर्ने
होइन अब त्यस्तै गरिकन इमर्जेन्सी पनि बेला बेला हेर्नुपर्ने हुन त इमर्जेन्सीमा इमर्जेन्सीको टिम हुनुहुन्छ मेडिकल अफिसर डक्टर साहबहरू हुनुहुन्छ तैपनि अब हाम्रो विशेषज्ञता पनि आवश्यक पर्ने किन बिरामी आइसकेपछि रोड ट्राफिक एक्सिडेन्टहरू आइसकेपछि अथवा अरू किसिमका बिरामी नसाका बिरामी अथवा आर्जुनीका बिरामी आइसकेपछि हामी पनि बेला बेलामा गइदिइराख्नुपर्ने त्यो इमर्जेन्सी पनि हेर्नुपर्ने त्यसपछि प्लास्टरमा पनि बेला बेलामा हेर्नुपर्ने ओपिडी पनि हेर्नुपर्ने र अब जस्तो अब हार्ट जोनी भाँचिएको जुन आउँछ त्यो त हामी दिनदिनै जसो चाहिँ तानतुन पारेर प्लास्टर लगाउने केसेस हुन्छ नसा बियोस गरेर तानतुन पारेर जस प्लास्टर लगाउने केस त हामी दिनदिनै गरिरहेको छ एउटा डक्टरले अब त्यो सबैतिर गर्न चाहिँ त अलि अपुग हो तर उपकरणको अवस्था के छ उपकरणको अवस्था चाहिँ अलिक कमी नै छ जस्तो अब मेरुदण्डको शल्यक्रिया गर्नु पर्यो भने त्यो उपकरण हामीसँग छैन दूरबिनले हेर्नुपर्ने गरेर हेरेर गर्ने सर्जरीहरू आर्थोस्कोपिक सर्जरीहरू भन्छ त्यसको त हामीसँग पनि उपकरण छैन तर अरू जुन प्लेटिङ नेलिङहरू जुन भाँचेर आएको हुन्छ अथवा बाङ्गो टिङ्गो हड्डी लिएर आएको हुन्छ जसलाई सुझाउनु पर्ने हुन्छ अथवा आर्थोप्लास्टी गर्नुपर्ने हुन्छ जोर्नी प्रत्यारोपण गर्नुपर्ने हुन्छ त्यो उपकरणहरू चाहिँ हामीसँग छ यो नसा रोग सम्बन्धी हजुर खास गरी ढाडको नसा विभिन्न नसाहरूका समस्या हुन्छन् मूलत अहिले एउटा एज कटिसकेपछि मोटरसाइकल चलाउने चालकहरूलाई प्रायः ढाडको समस्या देखियो भन्छ यो मोटरसाइकलकै कारणले हो कि अरू के कारण हो यस्तो मान्छेहरूलाई होइन धेरैजसो चाहिँ एउटा रिजन चाहिँ पोस्चुरल पनि कारण हो जस्तो अब मोटरसाइकलमा बस्नुहुन्छ धेरै बेरसम्म चाहिँ हाम्रो बाटो पनि ठिक छैन बाटो सबै घनाङ घुन्द्रुङ छ अब त्यसमा चाहिँ के हुन्छ भने हाम्रो 33 मेरुदण्ड हुन्छ मेरुदण्डको हड्डी हुन्छ त्यो बिचमा चाहिँ इन्ट्रोभर्टिबल डिस्क हुन्छ अब के हुन्छ भने हड्डीहरू हल्लिरहेको हुन्छ हिँड्दाखेरि अब त्यो बिच्चाको जुन नसा डिस्क हुन्छ त्यो डिस्क चाहिँ प्रोल्याप्स हुनसक्छ त्यो डिस्क प्रोल्याप्स भएर त्यसले चाहिँ नसा च्याप्ने हो बिच्चाको कुर्कुरे हड्डी हाडहरू बिचको कुर्कुरे हड्डी जसले सक एब्जर्भर जस्तो काम गर्छ अब बाटोमा हिँड्दाखेरि यो खन्द्रङ खुन्द्रुङ बाटोहरूमा धेरै एकदमै लामो डिस्टेन्सको ट्राभल गर्नुपर्ने त्यो पनि दिनदिनै गर्नुपर्नेहरूमा चाहिँ अब त्यो डिस्क चाहिँ बल्ज हुन्छ त्यो कुर्कुरे हड्डीले चाहिँ पछाडिको नसालाई गएर थिच्न सक्छ त्यो त्यसरी समस्या आएको पनि हुनसक्छ अथवा अर्को नसा नच्यापिकन पनि पोस्चुरल कारणले गर्दै गर्दै मेकानिकल ब्याक पेन जस्तो अब त्यो चाहिँ मासुहरू मात्र थिचिएर च्यापिएर पनि हाड जोनीको समस्या हुनसक्छ नसा रोग अन्तर्गत बच्चाहरूमा देखिने खास के रोग बच्चाहरूमा चाहिँ अब कहिले कहिले अब कन्जे बच्चाहरूमा नसा भन्नाले अब सेरिब्रल पाल्सीहरू हुन्छ त्यसपछि अब मस्कुलर डिस्ट्रोफीहरू मासुको र स्नायुको समीकरण जस्तो खालको हुन्छ त्यसै गरिकन अब कहिले कहिले अब त्यसबाहेकका अरू चाहिँ न्युरो सर्जरीले पनि हेर्नुहुन्छ जस्तो मस्तिष्कको चाहिँ पक्षघातहरू भयो अथवा एनएनकेफेलीहरू भयो अथवा ब्रेन डेभलपमेन्ट राम्रोसँग भएन भने चाहिँ त्यो न्युरो सर्जरीले हेर्नुहुन्छ जस्तै गरेर हामीले चाहिँ अब सेरिब्रल पाल्सीहरू मस्कुलर डिस्ट्रोफीहरू बच्चाहरूको त्यो खालको नसाको समस्या हेर्छौँ बढी चाहिँ नसाहरू भनेको बच्चाहरूमा बढी देखिएको चाहिँ अहिले के बच्चाहरूमा बढी देखिएको चाहिँ अब बच्चाहरूमा बढी कन्जेनाइटल एनोमलिजहरू देख्छ जस्तो अब खुट्टाहरू फर्किएको अथवा चाहिँ क्लब फुट भन्छ खुट्टाहरू चाहिँ फर्केर जस्तो हामीले अहिले देख्छौँ दुई चारजना बुढापाका मान्छेहरू पनि पैँतालाले नटेकेर पछाडिको कुर्कुच्चाले टेक्नुपर्ने खालको बिरामीहरू पनि हुनुहुन्छ अथवा लामो छोटो खुट्टा लिएर पनि हिँड्नु भएको छ अथवा धेरै औँलाहरू लिएर हिँड्नु भएको छ अथवा चाहिँ कन्जेनाइटल डिस्लोकेसन अफ हिपहरू हुन्छ धेरै औँला भनेको औँला सामान्यत पाँचवटा छवटा औँला लिएर त्यसले खासै समस्या त पार्दैन त्यो कस्मेटिक समस्या हो धेरै औँला त तर अब क्लब फुटहरू भनौँ न अब यो यसले पैँतालाले टेक्नुपर्ने ठाउँमा पछाडिको पैँतालाले टेक्नुपर्ने ठाउँमा पछाडिको भागले जसरी टेकेर हिँड्नुहुन्छ त्यसले चाहिँ कालान्तरमा समस्या निम्ति आउँछ अब त्यस्तो खालको बिरामीहरू चाहिँ बच्चाहरूको हुन्छ त्यो चाहिँ हामी पनि उपचार गर्छौँ हामीले यहीबाट चाहिँ थप उपचार चाहिएमा हामीले चाहिँ चाइल्डको मात्र हेर्ने भनेर बच्चाहरूको समस्यालाई मात्र हेर्ने एचआरडिसी छ एचआरडिसीमा पनि कहिले कहिले रिफर गर्छौँ नत्र हामी पनि यहीँ गरिदिन्छौँ यो नेपालमा खास गरी अर्थो अर्थात् हाडजन्य चिकित्सकहरू अलि ग्रामीण क्षेत्रमा पुग्न सकेनन् भन्ने गुनासो छ अथवा राज्यले चाहिँ दरबन्दी टेसन किटान गर्न सकेन निजी अस्पतालहरू पनि पुग्न सकेनन् भन्ने कुराहरू छ तसर्थ बिरामीले चाहिँ समयमै हाड जोड्नेको उपचार नपाएको कुरा छ यहाँको बुझाइमा के लाग्छ के गर्यो भने त्यो सहज हुनसक्छ मेरो बुझाइमा के छ भने समग्र रूपमा चिकित्सकहरूलाई नै ग्रामीण ब्याङ्कमा राज्यले खटाउन सकेका छैन अब
एक चाहिँ के छ भने अब यो पढ्ने बेलामा चाहिँ बढी पैसा तिरेर पढ्छन् हजुर अब जस्तो म त छात्रवृत्तिमा पढे ठिकै छ हैन तर पढ्ने बेलामा चाहिँ बढी पैसा तिराउने जस्तो करोडौं रुपैयाँमा चाहिँ पढाउने त्यसपछि अब राज्यले एउटा अधिकृत लेभलको तलब दिने हो हजुर अब अधिकृत लेभलको तलबमा दुर्गममा खटाउने दुर्गममा गएपछि के हुन्छ भने प्राइभेट प्र्याक्टिस पनि छैन अब भनेको यहाँ त निजी प्र्याक्टिस पनि गरेर खानुहुन्छ अब दुर्गममा गएपछि एउटै मात्र संस्थामा आबद्ध हुनुपर्ने प्राइभेट प्र्याक्टिस पनि नहुने त्यसपछि बच्चा बच्ची पढाउन पनि समस्या भनेको स्कुल पनि नहुने आफै भोलि बिहान बिरामी पऱ्यो भने आफै काम गर्ने अस्पतालमा आफैले ठिक पार्ने चाहिँ उपकरण पनि उपलब्ध नहुने त्यसमाथि अब घर परिवारसँग पनि टाढा भएर बस्नुपर्ने त्यसमाथि अब मनोरञ्जनका अरू साधनहरू पनि नहुने काम भ्याइएपछि कहिले कहिले घुमफिर गर्नु भने पनि अरू चाहिँ मनोरञ्जनका लागि पनि स्रोत साधन उपलब्ध नहुने अब त्यो सबै कारणले गर्दाखेरि पनि चिकित्सकहरू दुर्गममा नजानु भएको हो अब हार्ट जोड्ने चिकित्सक नै किन नजानु भएको हो भने अब हामीलाई चाहिँ सियाम लगायतका अरू उपकरणहरू चाहिन्छ हामीलाई अरू सर्जरीभन्दा अलि बढी उपकरण चाहिन्छ हामी चाहिँ जस्तो हड्डीहरू फिट गर्नु पऱ्यो भनौँ न जोडजाड गर्नु पऱ्यो भने पनि हामीले अरू उपकरणहरू हेरेर पनि गर्नुपर्ने हुन्छ जस्तो टिभी जस्तै मोनिटरहरूमा हेरेर गर्नुपर्ने सर्जरीहरू हामीलाई धेरै छ अब त्यो उपकरणहरू राज्यले चाहिँ उपलब्ध गराएको छैन अञ्चल अस्पतालमा छ भैरवामै हेर्नुभयो भने त्यो जिल्ला अस्पतालमा त्यो उपकरण उपलब्ध छैन होइन जस्तो अब कतिपय मेरो दाङमा एकजना साथी हुनुहुन्थ्यो अझै पनि त्यही दरबन्दी छ उहाँ गएपछि सायद ल्याउनु भयो होला यहाँ त सियाम नै छैन अब मैले कसरी उपचार गर्ने मलाई त यहाँ दरबन्दी आयो म यहाँ दरबन्दी भएर आएँ मलाई त यहाँबाट अब एक वर्ष नभइकन जान पनि सरुवा हुन पनि गाह्रो मलाई त यहाँ बसेर काम गरौँ भने मसिन पनि छैन भन्दै हुनुहुन्थ्यो अब अहिले त उपलब्ध भयो होला के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ मैले के भन्न चाहन्छु भने हाड जोड्नेको समस्या केही छ भने तपाईँ हामीलाई अञ्चल अस्पतालमा आएर सम्पर्क गर्न सक्नुहुन्छ तपाईँको समस्याको समाधान गर्न हामी तत्पर नै छौँ पाँचजनाको चिकित्सक नै छौँ हाड जोड्ने तथा नसारोग विशेषज्ञहरू नै हो हामीहरू तपाईँको सेवा सुविधा चाहिँ हामी सकभर दिने प्रयास त्यहीँबाट गर्नेछौँ अब अहिले त सरकारी स्वास्थ्य संस्थाहरू पनि सेवा दिन उपचार गर्न सम्भव सक्षम भइसकेका छन् कतिपय अवस्थामा जनशक्ति र उपकरणको अभाव चाहिँ छ त्यो बिस्तारै एड्रेस गर्ला राज्यले अनि अन्त्यमा चाहिँ मलाई यहाँसम्म बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा तेजेन्द्रजीलाई हार्दिक धन्यवाद धेरै धेरै धन्यवाद डाक्टर साहब उहाँ आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आकेमाग छु नमस्कार